साथीहरु नमस्कार आज चाहिँ हामी कुरा गर्न गइरहेको छौ कोसोभो भन्ने देशको बारेमा कोसोभो चाहिँ सर्बियाबाट छुट्टिएको एउटा देश हो यो युरोपको बाल्कन एरियामा पर्दछ यो देशको छिमेकीहरुमा सर्बिया नर्थ मासेडोनिया अल्बानिया मोन्टेनेग्रो जस्ता देशहरु रहेका छन् यो देशको राजधानीलाई चाहिँ प्रिस्टिना भनिन्छ क्षेत्रफलको कुरा गर्दाखेरि 10,887 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ जनसङ्ख्याको कुरा गर्दाखेरि लगभग 19 लाख जति जनसङ्ख्या रहेको छ यो देशको 92% मान्छेहरू चाहिँ अल्बानियन भाषा बोल्छन् त्यस्तै सर्बियन बोस्नियन भाषाहरू पनि बोलिन्छ यो देशमा चाहिँ लगभग 96% चाहिँ मुस्लिम धर्म मान्छन् भने 4% चाहिँ क्रिस्चियन धर्म मान्ने मानिसहरू छन् यो देशमा चाहिँ युरो करेन्सी चल्छ यो सेन्जेन देश पनि होइन युरोपियन युनियनमा आबद्ध पनि छैन होइन यो देशको मुख्य आयस्रोत भनेको चाहिँ कृषि जङ्गल माछा मार्ने उद्योगहरू रहेको छ अब तपाईँ चाहिँ नेपालबाट कोसोभो जाँदै हुनुहुन्छ भने होइन वर्किङ भिसा भिजिट भिसा अथवा स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ भने के गर्नुपर्छ कमाइ कति हुन्छ लागत कति लाग्छ कति टाइम लाग्छ भिसा आउन यो सबै कुराहरू चाहिँ म डिटेलमा भन्नेछु अब सबभन्दा पहिला चाहिँ नेपालमा कोसोभोबाट चाहिँ आउने डिमान्डहरूको कुरा गरौँ होइन नेपाल सरकार र अहिलेसम्म कोसोभो सरकारबिच कुनै श्रम सम्झौता भइसकेको छैन तर अब नेपालको म्यान पावरहरू अथवा कुनै एजेन्टहरूले अथवा कुनै एजेन्सीहरूले नेपालमा चाहिँ यसको डिमान्डहरू ल्याइरहेको हुन्छ होइन अब नेपालमा आउने डिमान्डहरू भनेको चाहिँ अब यस्तै सेफ वेटर क्लिनर हाउसकिपिङको काम फ्याक्ट्री वर्कर जनरल वर्कर होइन एग्रिकल्चर यस्तै कामहरू आउने हो होइन अनि यो त्यसको बेसिक स्यालेरी भनेको चाहिँ एकदमै कम छ साथीहरू 264 युरो रहेको छ त्यो भनेको लगभग नेपाली 40,000 रुपियाँ हुन आउँछ होइन अब नेपालीहरूले पाउने स्यालेरी भनेको त्यही हो अब लगभग 350-450 धेरैमा पाए 500 त्यहाँभन्दा धेरै गाह्रो छ होइन 500 युरो पायो भने त धेरै ठुलो कुरा होइन यो देशमा चाहिँ अब गरिबी नै छ लगभग 30% जनताहरू चाहिँ गरिबीको रेखामुनि नै छन् होइन त्यही भएर चाहिँ यो देशका मान्छेहरू चाहिँ अरू राम्रो देशहरूमा चाहिँ काम गर्न जान्छ विशेष त यो बाल्कन एरियामा रहेका देशहरू जस्तो बोस्निया होइन हर्जगोभिना मोल्डोभा मोन्टेनेग्रो कोसोभो बुल्गेरिया जस्ता यी देशहरू छैनन् यी देशहरूमा नेपाली गएर पैसा कमाउन एकदमै गाह्रो छ मतलब कमाइ त्यति हुँदैन होइन यो देशका मान्छेहरू आफै चाहिँ अरू देशमा गएर काम गर्छन् भनेपछि तपाईँले बुझ्दा हुन्छ होइन यो देशमा चाहिँ त्यति राम्रो स्यालेरी रहन्छ भन्ने कुरा यो देशमा खाना बस्नको रूपमा चाहिँ एकदमै सस्तो छ फेरि होइन तपाईँको $100 भयो भने इनफ हुन्छ अनि अब तपाईँको खाना बस्ने भन्ने कुरा चाहिँ अब कम्पनीको नियमअनुसार पनि हुन्छ होइन प्रायसो दिने गर्दछ यदि दिएन भने हाम्रो लगभग $100 जति खर्च हुन्छ $100 अथवा 100 युरो जति चाहिँ खर्च हुन्छ अनि हप्तामा तपाईँले 6 दिन काम गर्नुपर्ने हुन्छ दिनको 8 घन्टाको दरले काम गर्नुपर्ने हुन्छ होइन त्यो हिसाबले यो देशमा हुने कमाइ भनेको लगभग 40-60 हजार त्यहाँभन्दा माथि गाह्रो छ साथीहरू होइन यदि तपाईँ चाहिँ नेपालबाट कुनै म्यान पावरले चाहिँ यो देशमा खत्रै कमाइ हुन्छ यो देशबाट चाहिँ अरू देशमा सजिलै जान सकिन्छ भनेर तपाईँले चाहिँ फकाउँदैछ अथवा त्यो भन्दैछ भने चाहिँ तपाईँले बुझ्नु होला कि यो देशमा चाहिँ त्यति राम्रो कमाइ हुँदैन है होइन अब तपाईँ स्किल वर्करै हो तपाईँसँग चाहिँ अलिकति राम्रो स्किलै छ डक्टर इन्जिनियरहरू हो भने अब ठिकठाकै कमाइ होला होइन त्यहाँभन्दा हामीले पाउने अब अरू कामहरूमा चाहिँ त्यति राम्रो कमाइ छैन अब स्टुडेन्ट भिसाको कुरा गरौँ होइन अब स्टुडेन्ट भिसामा चाहिँ यो देशमा नगए नि हुन्छ होइन अब तपाईँहरूले चाहिँ लगभग स्टुडेन्ट भिसामा चाहिँ अरू राम्रै देशहरू ट्राई गर्दा हुन्छ भिजिट भिसामा तपाईँ चाहिँ सेन्जेन भिसा अप्लाई गरेर यो देशमा जान सक्नुहुन्छ 15 दिनको भिसा हुन्छ होइन अथवा यो देशको डाइरेक्ट भिसा अप्लाई गर्नु भने तपाईँले 90 दिन हुन्छ अब यो देश चाहिँ लगभग 2-3 दिनमा घुमिसक्छ होइन सो यदि तपाईँ चाहिँ नेपालबाट घुम्न चाहनुहुन्छ भने चाहिँ सेन्जेन भिसै अप्लाई गर्दा राम्रो होला होइन सेन्जेन भिसा भनेको चाहिँ तपाईँको 27 वटा देश प्लस यु कन्ट्रीहरूमा पनि घुम्न पाउँछ सो सेन्जेन भिसा अप्लाई गर्नुभयो भने 15 दिन भनेपछि इनफ टाइम हुन्छ तपाईँले बाल्कन कन्ट्रीहरू मात्रै घुम्नुभयो भने पनि 15 दिनभित्र सबै घुमेर सक्नुहुन्छ अनि यो देशमा चाहिँ लगभग 1 वर्षमा टिआर र 5 वर्षमा पिआर बन्छ होइन अब पिआर टिआरको खासै भ्यालु त नहोला मेरो विचारमा जहाँसम्म लाग्छ होइन अब अरू सेन्जेन कन्ट्री अथवा यु कन्ट्रीहरूको पिआर टिआर हो भने अलिकति भ्यालु हुन्छ होइन अब यो कन्ट्रीको चाहिँ अलिकति गाह्रै छ होइन अब कतिपय देशलाई त यसलाई देशको मान्यता पनि दिएका छैन जस्तो सर्बिया रसियाहरूले यो कोसोभो भन्ने देशलाई छुट्टै देश भन्दैन आफ्नै अन्डरमा रहेको देश भन्छ होइन सो त्यही भएर पनि तपाईँले चाहिँ नेपालबाट जाँदै हुनुहुन्छ भने पिआरटिआरको चाहिँ आश नगर्नु होला यदि अब पिआरटिआर छ भने तपाईँले त्यहीँ बस्ने सेटल हुने हो भने चाहिँ राम्रो हुन्छ होइन यही थियो साथीहरू होइन विशेष त तपाईँहरू बाल्कन कन्ट्रीहरूमा जाँदै हुनुहुन्छ जस्तो अहिले नाम पनि भनिसकेँ मैले बोस्निया होइन मोल्डोभा मोन्टेनेग्रो कोसोभो बुल्गेरिया जस्ता देशहरूमा चाहिँ एभरेजको कमाइ मात्रै हुने हो तपाईँको 40-60-70 हजारसम्म कमाइ हुने हो होइन अनि त्यही अनुसार तपाईँले चाहिँ नेपालबाट जाने नजाने निर्णय गर्नु होला यही थियो साथीहरू आजको भिडियो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला मेरो भिडियो लाइक गरिदिनु होला सेयर गरिदिनु होला होइन अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई मलाई हौसला मिल्नेछ
हवस् धन्यवाद।